एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी चुनावी परिणामले राजनीतिक बजार भाव महँगियो अस्थिरता निम्तियो जनतालाई सचेत गराउन नसक्नु आफ्नो पनि कमजोरी भएको स्वीकार ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनलाई बालिन शाहको प्रस्ताव नेवा विश्वविद्यालय स्थापनामा सहकार्य गरौँ राजनीतिक अनुभव र संविधानको ज्ञान भएका व्यक्ति राष्ट्रपति हुनुपर्ने पूर्व राष्ट्रपति रामवरण यादवको भनाई भारतले न्यायालय भित्रैबाट राष्ट्रपति बनाउने षड्यन्त्र गरिरहेको नारायण मान बिजुक्सेको आरोप कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई म अहिले मन्त्री बन्दिन पार्टीमा गर्नुपर्ने काम धेरै छन् आफ्नै अभ्यक्तिका कारण विवादले घेरिँदै हर्क का साम्पाङ कानुनी कारवाही गर्न दलित आयोगले गृह मन्त्रालयलाई गर्यो सिफारिस हिरासतमा रहेका सन्दीप लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन दयनीय बन्दै देखिन थाले डिप्रेसनका संकेत ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनको डिप्रेसन उपत्यकामा मेट्रो रेलको विकल्प छैन महानगर मिलेर काम थालौ हिम्मत बटुलेर अगाडि बढ्दै समीक्षा अधिकारी भारतीय राज्य बिहारसँग जोडिएका नाका बहत्तर घण्टाका लागि बन्द देउवालाई प्रचण्डको प्रस्ताव मलाई प्रधानमन्त्री बन्न सहयोग गर्नुहोस् चुनावी प्रतिबद्धता पूरा गर्दै काठमाडौँ महानगर पालिका मेयर बालेन्सा महानगरले सुरु गर्यो सेवाग्राहीलाई डिजिटल सुविधा अब सिफारिस लिन ओडामा जानु नपर्ने पाकिस्तानी विदेश मन्त्रीको टिप्पणी विरुद्ध भारतमा देशव्यापी प्रदर्शन विश्वकप फुटबलमा मोरकोला हराउँदै क्रोएसिया बन्यो तेस्रो लियोनल मेस्सीको अन्तिम जादुको प्रतीक्षा विश्वकप फुटबलको फाइनल आज हुँदै र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चिसोको समयमा दम रोगीको समस्या अझै बढ्न सक्छ दमका रोगीले चिसोको समयमा के गर्ने के नगर्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका पैँतिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार उनासी साल पुष महिनाको तिन गते आइतबार इस्बीसम्बर दुई हजार बाइस डिसेम्बर अठार तारिक दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला पल पलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट डब्लु डब्लु डब्ल्यु डट इन्चार नेपाल न्युज डट कम लगइन गर्न सक्नुहुन्छ निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि क्षेत्रमा पुनः निर्वाचन र पुनः मतगणना गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ मङ्सिर चार गतेको निर्वाचनको मतपरिणाम प्रतिवेदन प्रदेश नम्बर एकका प्रदेश प्रमुख पशुराम खापुङलाई बुझाउनु भएका थपलियाले शनिबार प्रदेश सभा सचिवालयमा पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो निर्वाचन आयोगले निष्पक्ष रूपमा निर्वाचन गरेको दावी गर्दै उहाँले पुनः मतगणना र पुनः मतदान गर्नु नपर्ने बताउनु भयो आयोगले गरेको कुनै पनि निर्णयमाथि पुनरावेदन लाग्छ अदालतबाट भएको आदेश पालना गर्न आयोग प्रतिबद्ध छ उहाँले भन्नुभयो आजका मितिमा यो निर्वाचनमा कहीँ पनि एउटा मतदान अधिकृतले आफ्नो स्वार्थ सिद्धका लागि कुनै काम गरेका छैनन् कुनै सुरक्षाकर्मी चुकेका छैनन् कहीँ पनि पुनः मतदान गर्नुपर्ने वा फेरि मतगणना गर्नुपर्ने अवस्था सिर्जना भएको छैन निर्वाचनमा खटिएका सबै कर्मचारीले निष्ठापूर्वक काम गरेको उहाँको दावी छ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको परिणामले राजनीतिक बजारलाई महँगो पारेको भन्दै यसले अस्थिरता उत्पन्न गरेको बताउनु भएको छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई सही दिशामा डोराउन नसक्दा चुनावले गलत नतिजा दिएको बताउनु भयो उहाँले जनतालाई सचेत गराउन नसक्नु प्रमुख दलको नेताको हैसियतले आफ्नो पनि कमजोरी रहेको बताउनु भयो ओलीले भन्नुभयो जनतालाई सचेत गराउन नसक्नु सही दिशामा लैजान नसक्नु प्रमुख दलको नेता कोैसियतले मेरो पनि कमजोरी स्वीकार छु अब कस्तो सरकार बन्छ भन्ने म अन्ठाउन्न वर्ष राजनीति गरेको मान्छेले भन्न नसक्ने अवस्था छ अहिले सबैभन्दा चर्को महँगी कतै छ भने पोलिटिकल बजारमा छ पोलिटिकल भाव चर्को छ यसले स्थिरता दिँदैन सत्ता गठबन्धनले आफ्नो सङ्ख्या नपुगेर थप अरू दल खोजेर झन् ठुलो गठबन्धन बनाउन खोजे पनि त्यसको आकार प्रष्ट नभएको ओलीले बताउनु भयो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेवा सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सफाईका लागि सहकार्य गर्न ललितपुर महानगरपालिकासँग प्रस्ताव गर्नुभएको छ ललितपुर महानगरपालिकाको एक सय चार स्थापना दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा उहाँले यी दुवै काम काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका एक्ला एक्लैले गर्न नसक्ने भएकाले सहकार्य अनिवार्य रहेको धारणा व्यक्त गर्नुभयो मेयर शाहले उपत्यकाको कला संस्कृति र सभ्यता नयाँ पुस्तालाई हस्तान्तरण गर्न र अन्तर्राष्ट्रियकरण गर्न पनि नेवा सम्बन्धी विश्वविद्यालय आवश्यक पर्ने बताउनु भयो ललितपुर महानगरपालिका एकदमै जेठो नगरपालिका भएको हुनाले हाम्रो सम्पदा संस्कृति अथवा नेवा सभ्यता सम्बन्धी युनिभर्सिटीका लागि पहल गरिदिन म यहीँबाट अनुरोध गर्न चाहन्छु उहाँले कार्यक्रममा का भन्नुभयो साथै उहाँले यसका लागि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले सहकार्य गर्न सक्ने बताउनु भयो उहाँले थप भन्नुभयो हाम्रा बाजारलाई डिग्रीको कोर्समा समावेश गर्न सक्छौ नेवा सभ्यताभित्र धेरै पक्षहरू छन् सम्पूर्णलाई मान्छेले पढु नयाँ पुस्ताले त्यो कुरालाई सिक्न पाउन् भन्ने चाहना पनि छ चा, उहाँले भन्नुभएको छ दुवै महानगरपालिकाले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम बागमतीको स्थायी सरसफाइ हुनुपर्ने पनि मेयर शाहले बताउनु भयो अस्थायी सरसफाई अभियान त धेरै छन् स्थायी रूपमा यसको सरसफाइ गर्नलाई काठमाडौँ र ललितपुर महानगर दुवैले सहकार्य गर्नुपर्छ यो काम काठमाडौँ एक्लैले पनि गर्न सक्दैन ललितपुर एक्लैले पनि सक्दैन हामी दुईवटा महानगरपालिका बागमती सभ्यता एकीकृत परियोजना सहरी विकास मन्त्रालयले सहकार्य गरेर बागमतीको पानीलाई निलो देखिने सफा पानी बनाउन हामीले यसमा सहकार्य गर्नै पर्छ प्रधानमन्त्री शेरबहादुर देवालले स्थानीय तहको काम कारबाही जनमुखी पारदर्शी र नागरिकप्रति जवाबदेही हुनुपर्ने बताउनु भएको छ सर्वसाधारणको नजिकको सरकार भएकाले पनि स्थानीय तहको काम कारबाहीले नागरिकप्रति नै बढी जिम्मेवार परिणाममुखी र जवाबदेही हुनुपर्ने धारणा व्यक्त गर्नुभयो ललितपुर महानगरपालिकाको एक सय चारौँ स्थापना दिवसको अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देवालले नेपालको संविधानले स्थानीय तहलाई विकास निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको स्मरण गर्नुभयो प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति भएमा सुन्दर हुने बताउनु भएको छ नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश प्रतिस्ट समितिको शनिबार काठमाडौँमा आयोजित साधारण सभा उद्घाटन कार्यक्रमपछि संसारकर्मीसँग का कुराकानी गर्दै डाक्टर यादवले उक्त प्रतिक्रिया दिनुभएको हो गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा भइरहेको बेला पूर्व राष्ट्रपति डाक्टर यादवको यस्तो प्रतिक्रिया आएको हो राष्ट्रपति संवैधानिक र राजनीतिक पद हो यसमा राजनीतिक अनुभव भएका व्यक्ति र संविधानको ज्ञान भएको व्यक्ति भयो भने सुन्दर हुन्छ उहाँले भन्नुभयो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुपक्षेले भारतले न्यायालय भित्रैबाट राष्ट्रपति बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाए जसरी नै भारतले राष्ट्रपति पनि न्यायालय भित्रबाट बनाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यस विरुद्ध लड्न तयार रहन समेत आह्वान गर्नुभयो भक्तपुर नगरपालिकाको तिहत्तरौं स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा उहाँले भारतको छायामा मुलुकको कार्यपालिका न्यायपालिका समेत जकडिएकाले त्यस विरुद्ध देशभक्त शक्तिहरूले संघर्ष गर्नुपर्ने बताउनु भयो उहाँले प्रधानमन्त्री बनाउने र निर्वाचनमा जिताउने काम समेत हालसम्म भारतकै निर्णयअनुसार हुने गरेको जिकिर समेत गर्नुभयो रासायनिक मल कारखाना देशभित्रै खोल्न आफ्नो पार्टीले पटक पटक दबाब दिए पनि मन्त्रीहरूले भारतसँग थर्कमान भएर सो कार्यलाई अगाडि बढाउन नसकेको उहाँको भनाइ थियो एक पुरानो अन्तर्वार्तामा दिएको विवादित प्रति नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सांसद सुविता गौतमले प्रस्ताव गर्नु भएको छ चार वर्ष अघि दिएको अन्तर्वार्तामा बलात्कारको घटनाबारे असंवेदनशील टिप्पणी गर्नु भएको थियो उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि गौतमले थुप्रै प्रश्नको सामना गर्नुभएको छ सा। अधिकार र आम नागरिक तहबाटै चर्को विरोध भएपछि गौतमले उक्त अन्तर्वार्ताबारे ट्विटरमा स्पष्टीकरण दिँदै लेख्नु भएको छ यहाँहरूको प्रश्नले मलाई थप संवेदनशील हुन खचखाएको छ अभिव्यक्तिको आ अन्यथा अर्थ लागेर प्रभावित माथि पर्न गएको आगत प्रति मलाई खेद छ गौतमले बलात्कारपछि पुनस्थापना काटिएको घटनाको उदाहरण दिँदै बलात्कृतलाई हेर्ने समाजको नजरका कारण पुनस्थापना बताउनु भएको थियो चार वर्ष अघि आफूले दिएको अभिको आशय भने गलत नभएको उहाँको तर्क छ तर अहिले आफ्नो अध्ययन अनुभवले आफ्नो बुझाइ परिष्कृत भएकाले अहिले उक्त उदाहरण प्रयोग नगर्ने उहाँले उल्लेख गर्नु भएको छ मेरो बुझाइ अझै परिष्कृत भएको छ पीडित शब्दले हिंसामा पर्नेलाई असर गर्छ भनेर सर्भाइबल वा प्रभावित शब्द प्रयोग गर्न थालिएको छ यसरी नै हामीले हाम्रो बुझाएको दायरा फराकिलो बनाउने हो गौतमले एउन हिंसा प्रभावितलाई हीनताबोध गराउनुभन्दा उनीहरूप्रति स्वाभाविक व्यवहार गर्दा पुनस्थापनामा सहज हुन्छ भन्ने आशय व्यक्त गरेको तर यसैमाथि प्रश्न उठेको कुरा मनन गरेको बताउनु भएको छ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले नै मन्त्री बन्ने चाहना नरहेको बताउनु भएको छ महामन्त्री शर्माले सबैले चुनाव जितिसकेपछि मन्त्री बन्ने आकाङ्क्षा राखे पनि आफूमा कुनै मन्त्री बन्ने आकाङ्क्षा नरहेको स्पष्ट पार्नुभयो उहाँले पार्टीमा रहेर गर्नुपर्ने कामहरू धेरै रहेकाले मन्त्री बन्न अरूलाई सहयोग गर्ने बताउनु भयो महामन्त्री शर्माले सरकारमा मन्त्री बन्ने भन्दा पनि दूरदराजमा रहेका आम नागरिकको भावनाअनुसार काम गर्ने कुरा आफ्नो पहिलो प्राथमिकतामा रहेको स्पष्ट पार्नुभयो उहाँले कुनै बेला एक्लै दुई तिहाई ल्याएको कङ्ग्रेस अहिले मिलेर चुनाव लड्दा समेत सन्ताउन्न सिटमा सीमित भएको भन्दै चुनाव जित्ने मन्त्री बन्न खुट्टा उचालिहाल्ने बेला नभएको बताउनु भयो महामन्त्री शर्माले अहिले प्रधानमन्त्री को बन्ने भन्ने विषय भन्दा महत्वपूर्ण राष्ट्रपति को बन्ने भन्ने रहेको बताउनु भयो उहाँले अहिले बन्ने प्रधानमन्त्री दुई वर्षलाई मात्रै भएको भन्दै उहाँले गठबन्धनलाई सरकार बन्ने बनाउने भन्ने नाममा मिथोलिन दिन नहुने बताउनु भयो उहाँले राष्ट्रपति भवनमा व्यक्ति नभई प्रविधि लिएर जाने भएकाले पनि तेस्रो राष्ट्रपति बन्दै गर्दा समुदायको हिसाबले पनि फरक प्रस्तुति हुन सक्नुपर्ने बताउनु भयो महामन्त्री शर्माले कङ्ग्रेसले गठबन्धनका दलहरू प्रति प्रतिपक्षले पनि सहजतापूर्वक लिन सक्ने राष्ट्रपति अहिलेको आवश्यकता भएको बताउनु भयो नेपाली कङ्ग्रेसका नेता विजय कुमार गक्सेदार र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच भेटवार्ता भएको छ दिल्ली बजार कारागारमा शनिबार बीच करिब एक घन्टा छलफल भएको हो मङ्गेर चार गतिको निर्वाचनमा अप्रत्याशित नतिजा ल्याएपछि रेशमलाई बधाई दिन गक्सेदार जेल पुग्नु भएको हो उहाँले रेशमलाई भेटेर सोचे भन्दा परिपक्क भएको बताउनु भयो उहाँले रेशम चौधरीसँग सहकार्यका लागि आफू तयार रहेको समेत बताउनु भएको थियो रेशमजी मैले तपाईँलाई जे सोचेको थिएँ त्योभन्दा पनि बढी परिपक्व देखेँ निर्वाचनमा तपाईँले राम्रो नतिजा ल्याउनु भएको छ तपाईँलाई बधाई छ तपाईँसँग कार्य गर्न म सधैँ तयार छु गक्षदारले रेशमसँग भन्नुभयो उहाँले थारू छोरालाई जेलमा कोचेको भन्दै सरकारसँग आपत्ति समेत जनाउनु भयो उहाँले अध्यादेश प्रमाणीकरण गरेर पीडित थारूहरूको रिहाई गर्नुपर्ने बताउनु भएको थियो त्यसका लागि माइतीघर मण्डलामा धरनामा बस्न आफू तयार रहेको उहाँले बताउनु भएको थियो सरकारले ल्याएको अध्यादेश प्रमाणीकरण हुनुपर्छ रेशमजी लगायत पीडित थारूहरूको रिहाई हुनुपर्छ त्यसका लागि म पनि माइतीघरमा धर्ना बस्छु उहाँले रेशमलाई आश्वासन दिनुभयो निर्वाचनमा पराजित भएका कक्षदारले घरमा शान्तसँग बस्न नसकेको बताउनु थियो उहाँले उत्पीडित थारूहरूको उत्थानका लागि आफू अग्रसर हुने बताउनु भयो धरान महानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ र बिसजना अध्यक्ष सहित अठाइसजना कार्यपालिका सदस्य बीचको विवाद चरम उत्कर्षमा पुगेको छ प्रमुख साम्पाङले स्वेच्छाकारी नीति अप्नाएर तोक आदेशको आधारमा नगर चलाउँछु भनेपछि वडा अध्यक्षहरूले गत बिहीबार राजीनामा माग गरे वडा अध्यक्षले राजीनामा मागेको भोलिपल्ट प्रमुख साम्पाङले पत्रकार सम्मेलन गर्दै वडा अध्यक्षहरू नसचिने हो भने राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै दबाब दिनुभयो वडा अध्यक्षहरूले प्रमुख साम्पाङले स्वेच्छाकारी भएर गैर र गैर जिम्मेवारी अव्यक्ति दिँदै बसेको भन्दै कडा गर्दै आएका छन् भने प्रमुख साम्पाङले पनि उडाहरू स्वेच्छाकारीर्कलाई बहुसांस्कृतिक संग्रहालय बनाउने प्रस्ताव राख्नु भएको थियो तर कार्यपालिका सदस्य अनुप देवानले सप्तरङ्गी पार्कको पहिलेदेखि नै डिपिआर तयार भइसकेको र नाम परिवर्तन नगरी सप्तरङ्गी पार्क नै राखेर पूर्व कार्य योजना अनुसार बजेट विनियोजन गर्दै पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बहुसांस्कृतिक जातीय संग्रहालय धरान चौधमै निर्माण भइरहेको आग्रह गरेपछि प्रमुख साम्पाङले तपाईँको बोल्ने पालो सकियो अब बस्नुहोस् भन्नुभएको थियो तर आफ्नो कुरा नसकिएकाले नबस्ने र बोल्न दिनुपर्ने अडान लिनुभएका देवानलाई तत्कालै साम्पाङले नबस्ने हो भने निस्केर जानुस् भनेपछि विवाद सुरु भएको थियो देवानको समर्थन गर्दै दे, बिसजना वडाध्यक्ष र आठजना कार्यपालिका सदस्यले प्रमुख साम्पाङले जनप्रतिनिधिहरूमाथि निरङ्कुशता स्वेच्छाकारिता र अराजकता लाद्न खोजेको आरोप लगाउँदै माफी माग्न आग्रह गरेका थिए तर साम्पाङले आफूले कुनै गल्ती नगरेकाले माफी नमाग्ने अडान लिएपछि अध्यक्ष र कार्यपालिका सदस्यहरूले बैठक नै बहिष्कार गर्दै आएका छन् विवादका कारण कार्यपालिका बैठक बस्न नसकेपछि यसैबीच दुई पटक कार्यपालिका बैठक बोलाइएको भए पनि अध्यक्ष र र कार्यपालिका प्रमुख सचिव माफी नमागेसम्म बैठक बहिष्कार गर्ने चेतावनी दिँदै आएका छन् पछिल्लो समय गत मक्सिर उन्तिसमा कार्यपालिका बैठक बसे पनि दुवै पक्षले पुरानै अडान लिएपछि प्रमुख साम्पाङ र ओडा अध्यक्ष र कार्यपालिका सदस्यहरू बीचको विवाद मत्थर हुनुको सट्टा जन बढ्दै गएको छ विवादे विवादमा भएका साम्पाङ पछिल्लो समय जातीय सद्भाव खलबलिने गरी सामाजिक सञ्जालमा चमारे बुद्धि जस्ता शब्द प्रयोग गरेपछि दलित समुदायका प्रतिनिधिले कारवाहीको माग गरेका छन् नेपाली क्रिकेट र ग्लोबल क्रिकेट स्टार सन्दीप लामिछानेको स्वास्थ्य अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको गा छ उनी डिप्रेसनको शिकार भएको उनलाई भेटेर आउनेहरूले जानकारी दिएका छन् सन। सन्दीप लामिछाने आफूलाई बलियो राख्न प्रयास गरिरहे पनि उनमा डिप्रेसनका सङ्केतहरू देखिन थालेको छ उनमा डिप्रेसनका सङ्केतहरू देखिन थालेको सन्दीप लामिछानेको पक्षबाट गरिरहनु भएका वकिल अनलाइन सञ्चार माध्यम मार्फत जानकारी दिनुभएको छ सन्दीप लामिछानेका परिवारले पनि सन्दीप लामिछाने डिप्रेसनमा गएको बताएको छ सन्दीप लामिछानेमा आफूसँग केही नभएको खालीपनको समस्या देखा परेको पारिवारिक स्रोतको भनाइ छ त्यसका अतिरिक्त उनमा उदासी शून्यता महसुस गर्ने वा आशाहीनताको भावना चिन्ता आक्रोश वा बेचैन चरम आलस्य आफ्नै परिवारलाई पनि व्यवस्था जस्तो देखिने व्यवहार गरिरहेका छन् चिडचिडापन वा निराशा सानो कुरामा पनि गलत बुझ्ने उनले आफ्नो स्वास्थ्यलाई समेत व्यवस्था गर्न थालेको सन्दीपको परिवारको भनाइ छ त्यसै क्रममा सन्दीप लामिसानेको चिठी उनका वकिल सरोज कृष्ण घिमिरे समक्ष पुगेको छ उनले आफू निर्दोष भएको कुरालाई चिठी मार्फत बलियो ढङ्गले लेखेको घिमिरेले बताउनु भएको छ उहाँले चिठी मार्फत जतिसक्दो चाँडो युकेशलाई टुङ्गोमा पुराइदिनु अनुरोध गरेको सरोज कृष्ण घिमरे बताउनुहुन्छ त्यस्तै सन्दीपका कानुनी सहयोगी सरोज कृष्ण घिमिरेले माइती नेपालले एक पक्षलाई मात्र बलियो बनाउन खोजेकाले सुन र थुनको पद्धति अङ्गीकार नभएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ चाँडै सन्दीप लामिछानेको न्यायको आवाज लिएर उच्च अदालत जाने तयारीमा आफू रहेको र सन्दीप लामिछानेले न्याय पाउनेमा आफ्नो टिम आशावादी रहेको उहाँले बताउनु भएको छ ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु मर्जनले काठमाडौँ उपत्यकामा अब मेट्रो रेलको विकल्प नरहेको बताउनु भएको छ शनिबार ललितपुर महानगरपालिकाको एक सय चारौँ स्थापना दिवसका अवसरमा उहाँले मेट्रो रेल धेरै महँगो छ भनेर पछि हट्न नहुने धारणा व्यक्त गर्नुभयो अब पनि मोटरसाइकलको बिक्री बढाएर उपत्यकामा ट्राफिक जाम बढाउनुभन्दा मेट्रो रेल सञ्चालनका लागि आवश्यक तयारी थाल्नुपर्ने उहाँको भनाइ छ काठमाडौँ उपत्यकामा अब मेट्रो रेलको विकल्प छँदै छैन आज निर्णय गर्न सक्यौं भने अर्को दसदेखि पन्ध्र वर्षमा त्यो सकिन्छ मेट्रो ज्यादै महँगो छ अरे भन्ने सुनेको छु सु, सस्तो के छ त अबको पन्ध्र वर्षपछि काठमाडौँ उपत्यकाभित्रको जनसङ्ख्या साठी लाख पुग्छ त्यसको विकल्प के त यही मोटरसाइकल ल्याउने मेयर मर्जनले प्रश्न गर्नुभयो मेट्रो रेलको विकल्प मोटरसाइकल किमार्थ हुन नसक्ने दावी गर्दै उहाँले महँगो भयो भनेर मेट्रोको योजना नबनाउनु उचित नहुने बताउनु भयो अन्तर्राष्ट्रिय अध्ययन अनुसार पनि तिस लाख जनसङ्ख्या भएको ठाउँका लागि मेट्रो अपरिहार्य छ विलम्ब नगरी यो कार्य अगाडि बढाउँ यसका लागि नेपाल सरकारको अनुहार हेरेर बस्यो भने केही पनि हुँदैन त्यसका लागि काठमाडौँ र ललितपुर महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका अठारवटा पालिकाले राम्रो भूमिका खेल्नुपर्छ उहाँले भन्नुभयो मेयर महर्जनले मेट्रो रेल सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाका मेयरले प्रमुख भूमिका खेल्नुपर्ने पनि बताउनु भयो बहुचर्चित गायिका समीक्षा अधिकारीले पछिल्लो समय आफ्नो जीवनमा ठुलो उतार चढाव भएकी छन् उतार चढाव बीच पनि उनी बेला बेलामा सामाजिक सञ्जालमा सक्रिय छिन् गत हप्ता मात्रै उनको मध्यरातमा लेखिएको स्ट्याटस अब त अति भो बाँच्न मन छैन भन्दै लेखेको स्ट्याटस अनुसार छापिएको समाचार उनले सहयोगी मार्फत हटाउन आग्रह गरेकी थिइन् समीक्षाले सामाजिक सञ्जालमा सक्रियता देखाउन खोजेकी छन् तर लेख्दै मेटाउँदै गर्दै जाँदा उनी हिम्मत बटुलेर अगाडि बढ्न खोजिरहेका बेला कमला घिमिरेको गीतबाट केही डिस्टर्ब बनिन् कमलाले पनि आफूले सञ्जालमा गरेको गल्ती भन्दै माफी त मागिन् सामाजिक सञ्जालमा कमलाको चर्को आलोचना भयो यही बीचमा गायिका समीक्षा फेरि जिम जान थालेकी छन् उनले आफ्नो डेवान भन्दै पछिल्लो तस्विर सार्वजनिक गरेकी छन् जिम घरभित्रको तस्बिर सेयर गरेसँगै समीक्षाले फेरि दर्शक श्रोताको मिश्रित प्रतिक्रिया पाएकी छन् सार्वजनिक तस्विरमा केही नराम्रा कमेन्ट भए पनि राम्रा र उनको प्रगतिको कामना गरिरहेका कमेन्टहरू धेरै छन् जसबाट समीक्षाले फेरि एकपटक हिम्मत बटुलेर अगाडि बढ्न आवश्यक रहेको धेरैले सुझाव दिएका छन् नेपालका लागि अमेरिकी राजदूत डिनार आर थम्सनले नेपालको आर्थिक समृद्धिका लागि अमेरिकी सरकारले विशेष सहयोग गर्दै आएको बताउनु भएको छ उहाँले नेपालको समग्र विकासका लागि विभिन्न क्षेत्र अन्तर्गत परियोजना मार्फत विशेष गरी शिक्षा स्वास्थ्य कृषि विपद वातावरण लगायतका क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भयो पश्चिम नेपालको भ्रमणका क्रममा नेपालगञ्ज पुग्नुभएका राजदूत थम्सनले नेपालमा सूचना प्रविधि र अङ्ग्रेजी भाषाका विशेष कार्यक्रम ल्याउने तयारी भइरहेको बताउनु नेपालमा धेरै काम गर्न अझ बाँकी छ यहाँका सडक जलविद्युत विभिन्न साना तथा मझौला उद्योगको विकासमा विशेष जोड दिन चाहन्छौँ नेपालमा सञ्चालित विभिन्न कार्यक्रमले समुदाय स्तरका नागरिकमा राम्रो परिवर्तन ल्याएको उदाहरण भ्रमणका क्रममा भेटिएको भन्दै राजदूत थम्सनले समावेशिताको कुरामा सुधार भएको र सीमान्तकृत तथा अल्पसंख्यक समुदायलाई पनि थप सहयोग पुगेको बताउनु भयो रूपन्देहीमा भारतीय नागरिकको हत्या अभियोगमा सातजना पक्राउ परेका छन् भुटोल उपमहानगरपालिका नौ बस्ने भारत घर भएका पचपन्न वर्षीय अजय सोनीको धारिलो हतियार चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा भुटोल उपमहानगरपालिका आठ राजमार्ग चौरामा माघे खाइ हिँड्ने हाल बतन नखुलेका उन्तिस वर्षीय कृष्ण सिजाली मगर लगायत सातजनालाई सहित शुक्रबार साँझ प्रहरले पक्राउ गरेको हो आफ्नो ठेलामा रहेको बदाम र चक्लेट उनीहरूले चोरी गर्न लागेको भन्दै सामान फिर्ता माग्न जाँदा अजयलाई चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको भन्ने खबर प्राप्त हुनसाथ वडा प्रहरले बुटोलबाट खटिएको प्रहरीले घाइतेलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पठाएकोमा उपचारको क्रममा मृत्यु भएको थियो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ भारत बिहार राज्यको मधुबनी जिल्लासँग जोडिएको मधेसका जिल्लाहरूको सिमानाका हिजोदेखि बहत्तर घण्टाका लागि सिल गरिएको छ मधुबनी जिल्ला अन्तर्गतको नगरपालिकामा पुस गते डिसेम्बर पुस्ति डिसेम्बरमा निर्वाचन हुने भएकाले सिमानाका बहत्तर घण्टाका लागि सिल गरिएको छ जिल्ला प्रशासन कार्यालय धनुषाले बहत्तर घण्टाका लागि सिमानाका भएकाले आवश्यक सहयोग एवं समन्वयका लागि सीमावर्ती पालिकाहरूलाई निर्देशन दिएको छ सिरा सप्तरी मौतरी लगायतका जिल्ला समेत भारत बिहारको मधुबनी जिल्लाको सीमासँग जोडिएको छ यी जिल्लाहरूको सीमानाका पनि हिजो देखि नै बहत्तर घण्टाका लागि बन्द गरिएको छ प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड बीच भेटवार्ता भएको छ प्रधानमन्त्री देउवा भेट्न प्रचण्ड बालुवाटार पुग्नु भएको थियो भेटमा प्रचण्डले गठबन्धनबाट पहिलो चरणमा प्रधानमन्त्री बन्न प्रस्ताव गरेको स्रोतको भनाई भनाइत गर्दै नेपाल प्रेस डट कमले खबर लेखेको छ प्रचण्डको प्रस्तावमा देउवाले गठबन्धनमा छलफल गरेर अगाडि बढ्ने जवाब दिनु भएको थियो गठबन्धनबाट सरकार बन्दा गा कंग्रेस भित्रबाट देउवालाई नेतृत्व नछाड्न दबाव बढाइरहेका छन् तर प्रचण्डले आफूसँग साठी सांसदको कमान्ड रहेको दावी गर्दै आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने बताउँदै आउनुभएको बालुवाटार अघि प्रचण्डले पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठसँग छलफल गर्नुभएको थियो नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिका विषयमा पार्टीले कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ सामाजिक सञ्जाल ट्विटरमा उहाँले देश जनता र संविधानप्रति दिल दिमागदेखि पूर्ण प्रतिबद्ध भएको व्यक्ति राष्ट्रपति बन्नुपर्ने भन्दै यो कुरामा कङ्ग्रेसले कसैसँग सम्झौता गर्न नसक्ने बताउनु भयो दलहरूले दलीय आबद्धताभन्दा बाहिरका व्यक्तिलाई विभिन्न शक्ति केन्द्रको स्वार्थमा राष्ट्रपति बनाउन खोजेको भन्दै केही दिन सार्वजनिक रूपमा विरोध र आलोचना भइरहेको छ यसै सन्दर्भमा शनिबार बिहान खड्काले ट्विटरमा लेख्नु भएको छ राष्ट्रपति को बन्ने भन्ने चर्चाले गम्भीर बनायो मेरो प्रश्न धारणा छ राष्ट्रपति देश जनता र संविधान सभाले बनाएको संविधानप्रति दिल दिमागदेखि पूर्ण रूपमा प्रतिबद्ध भएको व्यक्ति बन्नुपर्छ यो कुरामा नेपाली कङ्ग्रेस पार्टी कसैसँग सम्झौता गर्न सक्दैन गर्नु हुँदैन काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले आफ्नो चुनावी घोषणामा गर्नुभएको प्रतिबद्धता मध्येको एउटा कामको सुरुवात गर्नु भएको छ काठमाडौँ का महानगरपालिकाले सेवाग्राहीलाई डिजिटल सुविधा दिने उद्देश्यले नयाँ एप्लिकेसन लन्च गरेको छ सा। केही सानो काम गर्दा पनि ओडामै धाउनुपर्ने प्रणालीको अन्त्य गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिका डिजिटल सुशासन एप काठमाडौँ मेट्रोपोलिटन लन्च गरेको महानगरपालिकाका सूचना प्रविधि विभाग प्रमुख नवराज ढकालले जानकारी दिनुभयो उहाँका अनुसार यस एप मार्फत ओडावासीले ओडामा नगई जुन सिफारिस डिजिटल रूपमा लिन सक्नेछन् अब ओडावासीहरूले सिफारिस लिन ओडामा धाउन पर्दैन उहाँले भन्नुभयो यो एप मार्फत सेवाग्राहीलाई जुन सिफारिस चाहिएको हो उहाँहरूले त्यसका लागि आफैले निवेदन दिन सक्नुहुनेछ एपमा फार भर्दा जुन सिफारिसका लागि निवेदन भनिएको हो त्यसका लागि आवश्यक सबै कागजपत्र अपलोड गर्नुपर्छ त्यसपछि उक्त निवेदन ओडा अध्यक्ष र ओडा सचिवकोमा पुगी उनीहरूले भेरिफाई गरी चेक जाँच गर्नेछन् यदि कुनै कागजपत्र नपुगेको खण्डमा अपुख कागजात हाल्न नोटिफिकेसन आउनेछ त्यस्तै आफूले निवेदन दिएपछि उक्त कागजात निवेदन के कस्तो भइरहेको छ भनेर पनि उनीहरूले एपबाटै थाहा पाउन सक्नेछन् कागजात सबै मिलेपछि लाग्ने शुल्क तिर्न भनिने र तिरेपछि निवेदकले सिफारिस पाउनेछन् यसरी काम गर्दा कागजात नमिलेको र कागजातकै कारण ओडामा धाउनु पर्ने काम कम हुने उहाँ बताउनुहुन्छ महानगरले हाललाई ई सिफारिसको सुविधा बत्तीस वडा ओडामा सुरु गरेको जनाएको छ बुधबार महानगरले अठाइसौँ महानगर दिवसको अवसरमा उक्त एप लन्च गरेको थियो ढकालका अनुसार सबै सिफारिस डिजिटल सिग्नेचर सहित प्रदान गर्नेछ तर भौतिक रूपमा नै उपस्थित नभई नहुने सिफारिसहरूमा भने यो लागू नहुने उहाँ बताउनुहुन्छ सबै सिफारिस दिन भने मिल्दैन भन्नुभयो जुन सिफारिसका लागि भौतिक रूपमा उपस्थित हुन आवश्यक छैन त्यस्ता मात्र दिइनेछ विवाह दर्ताका लागि उपस्थित हुनुपर्ने हुन्छ त्यस्ता व्यक्ति स्वयं उपस्थित हुनुपर्नेमा भने लागू हुँदैन तर पेश गरेको कुनै कागजात प्रति शङ्खा लाग्दा भने निवेदकलाई बोलाउने उहाँले बताउनु भयो नागरिकलाई सहजै डिजिटल सुविधा दिने उद्देश्यले स्मार्ट पालिका अन्तर्गत यी सिफारिस प्रणाली ल्याइएको स्मार्ट पालिका सिई मनोज भट्टराईले जानकारी दिनुभयो स्मार्ट पालिकाले यो सफ्टवेयर छ वर्ष सक्ने बनाएको थियो तर पाँच वर्षदेखि साना गाउँपालिकाहरूमा काम गरिरहेको उहाँले बताउनु भयो ठुला नगरपालिकाहरूमा सञ्चालन ल्याउने उद्देश्य भए तापनि आफूहरूले गरेको काम सफल हुन सक्छ कि सक्दैन भने पहिले बाहिर परीक्षण गरेको उहाँ बताउनुहुन्छ पालिकाहरूलाई डिजिटल सुविधा दिने प्रणाली बसाल्न हालसम्म एक सय त्रिचालिस पालिकामा परीक्षण भइसकेको उहाँले बताउनु भयो तीमध्ये पनि स्याङ्जाको वालिङ नगरपालिका र कास्कीको रूपा गाउँपालिकामा भने परीक्षण सफल भएको उहाँको दावी छ हामीले नेपालका विभिन्न ठाउँहरूमा काम गऱ्यौँ उहाँले भन्नुभयो तर हामी वालिङ र रूपा गाउँपालिकामा भने पूर्ण रूपमा सफल भयौँ अहिले एक महिने परीक्षण परीक्षणकालीनमा नेपाली र अङ्ग्रेजी भाषामा मात्र प्रयोग गरिएको उहाँले बताउनु भयो बिस्तारै नेवारी मैथिली थारू भोजपुरी लगायत भाषामा उक्त एप चलाउन सकिने उहाँले जानकारी दिनुभयो भट्टराईका अनुसार यो एप अहिलेलाई एन्ड्रोइडमा मात्र उपलब्ध छ आइएएसका लागि प्रक्रिया अगाडि बढाउने उहाँले बताउनु भयो क्रोसिया फिफा विश्वकप दुई हजार बाइसमा तेस्रो भएको छ सन्बार कतारको खालिफा अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा अफ्रिकन टोली मोरक्कोलाई दुई एक गोलले पराजित गर्दै क्रोएसिया तेस्रो भएको हो खेलको सातौँ मिनटमा क्रोएसियाले खेलमा अग्रता लिएको थियो क्रोसियाका लागि जोसको ग्याबडियोलले गोल गरेका थिए दुई पछि नै मोरक्कोले बराबरी गोल फर्काएको थियो अर्चर अफ डारीले क्रोसियाका लागि नौ मिनटमा बराबरी गोल गरेका थिए बयालिसौँ मिनटमा क्रोएसियाले खेलमा दोस्रो पटक अग्रता लियो मिन्सा ओर्सिकले डिबक्स बाहिरबाट हानेको प्रहारलाई मोरक्कका गोलकिपरले ठम्म्याउन सकेनन् विश्वकपमा क्रोसिया गत संस्करणमा उपविजेता बनेको थियो मोरक्को भने यो अहिलेसम्मकै उत्कृष्ट नतिजा हो त्यस्तै मोरक्कोले सेमिफाइनलमा पुग्ने आफ्नो अफ्रिकन र अरब टिमको रेकर्ड समेत बनाएको थियो अघिल्लो संस्करणको फाइनलिस्ट क्रोसियाले तेस्रो स्थानको उपाधि सहित सत्ताइस मिलियन डलर अर्थात करिब तीन अर्ब उनपचास करोड छयासी लाख साठी हजार रुपियाँ जितेको छ त्यस्तै चौथो भएको मोरक्कोले पच्चिस मिलियन डलर अर्थात करिब तीन अर्ब तेइस करोड पन्चानब्बे लाख रुपियाँ पाएको छ कतारमा जारी फुटबलको फाइनलमा आज अर्जेन्टिना र फ्रान्स भेट्दैछन् दुई पटकको विश्वविजेता भएको अर्जेन्टिना छैठौँ पटक फाइनलमा प्रवेश गरेको हो विश्वकपमा दुई पटकको विश्वविजेता फ्रान्स पनि चौथो पटक फाइनलमा प्रवेश गरेको हो त्यस्तै विश्वकपमा आठ पटक फाइनल खेलेर अग्र स्थानमा जर्मनी रहेको छ भने सात पटक फाइनल खेलेर ब्राजिल दोस्रो स्थानमा छ नेपाली समयअनुसार आज आठ पैँतालिस बजे यी दुई टोलीको भिडन्त हुँदैछ अर्जेन्टिनी स्टार स्ट्राइकर लियोनल मेस्सी आफ्नो खेल जीवनको उत्तरार्धमा छन् अन्तर्राष्ट्रिय फुटबल क्यारियरबाट विश्राम लिनु पूर्व अरब विश्वकपमा मेस्सीले गरेको अहिलेसम्मकै उत्कृष्ट विश्वकप प्रदर्शन हो भन्दा अन्यथा हुने छैन यो पनि पैँतिस वर्षको उमेरमा आफ्नो करियरको अन्तिम विश्वकप खेल रहेका मेस्सी जति दबावमा छन् त्यति नै धेरै दुनियाँभरका फुटबल प्रेमीको समर्थन र प्रशंसा पाइरहेका छन् एकजना खेलाडीका लागि सफलता र सद्भावको धेरै ठुलो अर्थ र मूल्य हुन्छ जुन मेसीले प्राप्त गरिरहेका छन् र गरिरहनेछन् विश्वविजेता बनेर संसारलाई हाँक दिने मृग तृष्णा बोकेर मेसी आज कतारको नुसेल स्टेडियममा आफ्नो टोली सहित फ्रान्ससँग भेट्दैछन् आज राति हुने अर्जेन्टिना र फ्रान्स बिचको फाइनल खेल रेफ्री साइमनले खेलाउने फिफा र पुलिस फुटबल एसोसिएसनले बताएको छ आफ्नै नायकत्वमा करियरको अन्तिम विश्वकपको अन्तिम खेल खेल्न मैदान प्रवेश गर्न लागेका मेस्सीसँग विश्वस्तरको डिफेन्ससहित युवा खेलाडी अनुभवी सहकर्मी पेनाल्टी विज्ञे गोलकिपरको साथ छ र त्यसलाई साथ दिइरहेका मुख्य तिनवटा पक्ष छन् उत्कृष्ट प्रशिक्षक एकताबद्ध टोली र आत्मविश्वास सहितको जितको भोग आज हुने खेलमा मेस्सीको अर्जेन्टिनालाई रोकेर विश्वकप जित्न फ्रान्सेली टोलीलाई सहज हुने छैन यता साबिक विजेता रहेको फ्रान्स यसपटक पनि जित निकालेर लगातार विश्वकप जित्ने किर्तिमानी ब्राजिलसँग बराबर गर्ने धाउमा छ आज बेलुकी आठ पैतालिस बजे विश्वकप दुई हजार बाइसको फाइनल हुँदैछ अब के अन्तर्राष्ट्रिय प्रसङ्ग भारतीय जनता पार्टी भाजपाले पाकिस्तानका विदेश मन्त्री बिलाउल भुट्टो जर्दाइरले प्रधानमन्त्री नरेन्द्र मोदी बारे गरेको टिप्पणी प्रति आपत्ति जनाउँदै दे, देशव्यापी विरोध प्रदर्शन गरेको छ शनिबार बिहान महाराष्ट्रको मुम्बई र पुणेमा एकसाथ सयौं भाजपा कार्यकर्ता र नेताहरू हातमा प्लेकार्ड लिएर प्रमुख स्थानमा भेला भएर पाकिस्तानका विदेश मन्त्रीले प्रधानमन्त्री मोदी विरुद्ध गरेको अपमानजनक टिप्पणीको विरोध गरेका छन् उनीहरूले पाकिस्तान र पाकिस्तानका विदेश मन्त्रीको पुत्ला दहन गर्दै उनीहरू विरुद्ध नाराबाजी समेत गरेका थिए भाजपा राज्य अध्यक्ष शेखरले पुणेमा विरोध प्रदर्शनको नेतृत्व गरे भने मुम्बईका विभिन्न भागमा स्वयं भाजपा कार्यकर्ता र नेताले प्रदर्शन गरे उनीहरूले पाकिस्तान सरकार र विदेश मन्त्रीको आलोचना गर्ने गीत पनि गाएका थिए बिलावल भुट्टो जर्दारले मोदी विरुद्ध गरेको अपमानजनक टिप्पणीले देशभर आक्रोश सिर्जना गरेको छ भाजपाले देशभरका सबै राज्यको राजधानीहरूमा विरोध प्रदर्शन गरिरहेको छ संयुक्त राष्ट्र संघको प्रधान कार्यालय न्युयोर्कमा आयोजित पत्रकार सम्मेलनमा पाकिस्तानी मन्त्रीले गरेको अपमानजनक टिप्पणी पछि भारतभर आक्रोश छाएको छ भाजपाले बिलावल भुटो अति अपमानजनक र कायरताले भरिएको भन्दै पाकिस्तानको ध्वस्त अर्थव्यवस्था अराजकता तथा त्यहाँ व्याप्त अराजकताबाट विश्वव्यापी ध्यान मोड्न विश्व टिप्पणी गरेको बताएको छ भाजपाले एक वक्तव्य निकालेर पाकिस्तानी पाकिस्तानीको अभिव्यक्तिले अन्तर्राष्ट्रिय जगतमा पाकिस्तानको प्रतिष्ठा घटाएको जनाएको छ किन आयो त पाकिस्तानी विदेश मन्त्रीको तीखो टिप्पणी गत बुधबार सुरक्षा परिषदमा बोल्दै भारतका विदेश मन्त्री एस जय परिषदमा कश्मीर मुद्दा उठाएकोमा पाकिस्तानको आलोचना गरेका थिए भारतका विदेश मन्त्रीको व्यक्तिप्रति असहमति जनाउँदै बिहिबार पाकिस्तानी विदेश मन्त्रीले प्रधानमन्त्री मोदीलाई कसाई भनेर सम्बोधन गरे भारतका विदेश मन्त्रीले सन् दुई हजार एकको नोभेम्बर एकमा अमेरिकामा भएको आतंकवादी हमलाका मुख्य योजनाकार ओसामा बिन लादेनलाई शरण दिएको छिमेकी देशको संसदमा पाकिस्तानले हमला गरेको पाकिस्तानलाई राष्ट्रसङ्घको शक्तिशाली अङ्ग सुरक्षा परिषदमा उपदेश दिने नैतिक अधिकार नभएको टिप्पणी गरेका थिए त्यसपछि पाकिस्तानका मन्त्रीले टिप्पणी गरेका थिए म भारतलाई भन्न चाहन्छु कि ओसामा बिन लादेन जीवित छैनन् तर गुजरातको कसै जीवित छ र उनी भारतको प्रधानमन्त्री हुन् भुट्टोले भनेका थिए उहाँ पीएम मोदी प्रधानमन्त्री नहुँदासम्म उहाँलाई यो देशमा प्रवेश गर्न प्रतिबन्ध लगाइएको थियो यी हुन् आरएसएस का प्रधानमन्त्री र आरएसएस का विदेश मन्त्री आरएसएस भनेको के हो आरएसएस आरएसएसले हिटरको बाट प्रेरणा लिएको छ पाकिस्तानी विदेश मन्त्रीले भनेका छन् अहिंसाका अभियन्ता महात्मा गान्धीका हत्यारालाई भारतले नायक बनाएको पनि उनले बताएका थिए थिए पाकिस्तानका विदेश मन्त्रीले आफू स्वयं आतंकवादको शिकार बनेको आफ्नो देश पनि यसबाट प्रताडित रहेको बताउँदै पाकिस्तानले कहिल्यै पनि आतंकवादलाई प्रशय नदिएको दावी गरेका थिए स्विडेनको एक चिडियाखानाले तीन चिम्पाङ्जीलाई गोली हानेर मारेको र अर्कोलाई घाइते बनाएको भन्दै चौतर्फी आलोचना भएको छ फुर्बीकमा रहेको चिडियाखानाबाट भएका चिम्पाञ्जीलाई चिडियाखानाकै कर्मचारीले गोली हानेर मारेको घटना सार्वजनिक भएपछि आलोचना भएको हो उनीहरूलाई शान्त पार्न कयौँ उपाय हुँदाहुँदै पनि गोली हानिएको प्रत्यक्षदर्शीले बताएको बिबिसीले जनाएको छ चिडियाखाना बन्द रहेको अवस्थामा चिम्पाञ्जी लगायतका जनावर भागेपछि कर्मचारीले एकाएक गोली हानेका थिए चिडियाखानाले भने विज्ञप्ति निकालेर चिम्पाञ्जीहरू धेरै नै खतरक भएको र मानिसहरूको ज्यान खतरामा परेपछि गोली हानिएको दावी गरेको छ तर तिस वर्षसम्म जनावरसँग काम गर्ने एक पूर्व कर्मचारीले चिडियाखानाले निकै अव्यवहारिक काम गरेको बताएको समाचारमा उल्लेख छ चिम्पाञ्जीलाई मारेको विरोधमा वर्षौँदेखि चिडियाखानालाई सहयोग गर्दै आएको लुन्ड विश्वविद्यालयले आफ्नो सहयोग बन्द गरेको छ अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले चिसोले दम रोगीको समस्या झन बढाउन सक्छ यसको उपाय यसबाट कसरी बस्न सकिन्छ दमका रोगीहरू जाडो समयमा कसरी सचेत रहने यो सम्बन्धी जानकारी लिएर आएका छौँ दम कस्तो समस्या हो त दम श्वास प्रश्वास सम्बन्धी समस्या हो फोक्सोमा जाने हावाले अवरोध उत्पन्न भई सास फेर्न गाह्रो हुने घेर घ्यार हुने खोकी लाग्ने समस्यालाई दम भनिन्छ दम दमरोईका लागि चिसो मौसम जोखिमपूर्ण मानिन्छ दम दमरोईका लागि चिसो मौसम जोखिमपूर्ण नै हुन्छ चिसो मौसममा श्वासप्रश्वासको नलीमा भाइरस संक्रमण हुने सम्भावना हुन्छ चिसोमा वायु प्रदूषणको समस्या बढी हुने भएकाले जोखिमपूर्ण हुन्छ चिसोमा भाइरल संक्रमण र वायु प्रदूषण बढ्ने भएकाले नियन्त्रणमा भएको समस्या पनि बढ्न सक्छ आफ्नो समस्या बढ्यो भने दम रोगीले आफै कसरी थाहा पाउन सक्छन् त बिरामीहरू आफैले पनि घरमा बसेर समस्या बढे नबढेको थाहा पाउन सक्छन् साबिक भन्दा बढी खोकी लाग्ने घेर घेर बढी भए खकार बढी हुने खकारको रङमा परिवर्तन आए विचार गर्नुपर्छ नियमित लिइरहेको औषधिको मात्रा बढाउनु पर्यो भने बिरामीले समस्या बढेको भनेर थाहा पाउनुपर्छ चिसोमा भाइरल संक्रमण र वायु प्रदूषण बढ्ने हुन्छ चिसो हावामा आर्द्रताको कमी हुन्छ यसले खोकी बढाउने समस्या हुन्छ अस्पतालमा मङ्सिरको पहिलो हप्तादेखि नै दमरोगका बिरामीहरू बढ्न थालेका छन् ओपिडी इमर्जेन्सीमा पनि दमरोगका बिरामीहरू

टरमा राखेर उपचार गर्नुपर्ने अवस्था हुन सक्छ छातीको संक्रमण बढ्न गए बिरामीको मृत्यु समेत हुन सक्छ समाचार सहित हामी समाचारको अन्त्यमा प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका -के टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक सत्य अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला दिनभरको न्युज अपडेट बेलुकी पाँच बजे हाम्रो एस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ पल पलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट डब्लु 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 डट इन्सर नेपाल न्युज डट कम लगइन गर्न नबिर्सिनु होला तपाईँको बाँकी पल, पल सुखद रहोस्